काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन शाहलाई आम नेपाली जनताले विकल्पको रूपमा लिनु पछाडिको कारण के होला? यस्तो उहाँको काम अहिले जुन चाहिँ गरिरहनु भएको छ यो चाहिँ सारा जनतालाई मन परिरहेको छ। जुन चाहिँ उहाँले गर्नुपर्ने विकास हुन्छ जुन गरिरहनु छ उहाँ स्पष्ट वक्ताको रूपमा काम गर्नु, उहाँ जे बोल्नुहुन्छ त्यही काम गर्नुहुन्छ। त्यस कारण उहाँ धेरै नै बोल्नुहुन्न, त्यस कारणले जनताले रुचाइरहेको छन् जस्तो लाग्छ। अनि अर्को कुरा भन्नुहुन्छ भने उहाँले चाहिँ प्रकृतिलाई पनि जोगाउने, हाम्रो रहनसहन चालचलनहरूलाई पनि जोगाइराखेर जस्तो गर्नुपर्ने त्यो खालको चाहिँ गर्नुभएको जस्तो लाग्छ। त्यस कारणले पनि जनताले मन पराउँछ। मैले बालेन शाहलाई विशेष धन्यवाद दिन चाहन्छु। युवा र स्वतन्त्र भएको कारणले सम्मान र उहाँलाई स्यालुट गर्न चाहन्छु, किनकि उहाँले काम पनि गर्नुभएको छ। हामी जस्तो युवाले मिडिया गरेर उहाँको सूचना गरेर हामीलाई पनि उहाँको कामसँगै उहाँको नामसँगै मिडियाले गर्दाखेरि पनि उहाँ माथि पुग्नु भएको छ, होइन? उहाँले राम्रै गर्नुभएको छ जस्तो लाग्छ, किनकि उहाँको कामसँगै मिडियाले पनि माथि गरे जस्तो लाग्छ मलाई। जुन भिजन मिसन लिएर बालेन शाह बढ्नु भएको छ त्यसरी लिनु पऱ्यो। उहाँको अब देख्दाखेरि काठमाडौँ सहरमा ठुलो सहर भए पनि एउटा महानगर गर्नुपर्ने काम, एउटा सिङ्गो देशमा यस्तो बालेन शाहहरू हजारौँ निस्किने हो भने देश परिवर्तन सम्भव छ भन्ने आशा हामीले लिएका छौँ। विभिन्न पूर्व पश्चिम नेपाल अधिराज्य भएर हामी बालेन शाहको चाहिँ बिग फ्यान नै हो भन न। उहाँको काम अनि उहाँले जनताले उहाँलाई रुचाउनु भएको छ, रुचाउनु भएको छ, त्यही कारणले उहाँलाई धेरै सहयोग के गर्न सक्छन्। जनताले केही पनि गर्न सक्दैनन्। अब भोट चुनाव गऱ्यो, बहुमत आए पनि केही छैन, आउँदा पनि आउँदैन, सबै आफ्नो आफ्नो पार्टीले क्याप्चर गर्छन्। अब चुनावमा खर्च गरेर देशै कङ्गाल भइसक्यो, अब देश रहने अवस्था पनि छैन। अब देश रहनलाई सच्चा एकदम इमान्दार भ्रष्टाचार नगर्ने म यो देशको लागि मात्रै काम गर्छु। म आफ्नोलाई चाहिँ आफ्नो मेरो परिवार आफ्नोलाई केही पनि गर्दिनँ। देश कसरी बचाउँछ, देशमा कसरी उ त्यस्तो व्यक्ति चाहिएछ, त्यो व्यक्ति आउनलाई अब आयो भने सम्भावना हुन्छ। अस्ति नै पनि भने दोहोऱ्याउँछु, बालेन शाहले जहाँ भत्कायो त्यहाँ मर्मत गर्नुपर्छ। त्यो मर्मत गरिसकेपछि अन्त भत्काउनुपर्छ। भत्काउनु ठिक छ, किनभने अब साँगुरो भएको छ, प्रति जग्गा मिचेर खान पाइँदैन, त्यो भत्काउनु ठिक छ, त्यसमा नराम्रो छैन। बालेन शाहले गरेका काम यो राम्रो छ, तर बालेन शाहले गरेका काम के भएन भने जहाँ भत्काएको छ त्यहाँ मर्मत गरेर बनाउनु पर्छ, अनि फेरि अन्त भत्काउने अन्त मर्मत गरेर बनाउनु पर्छ। यो चाहिँ बालेन शाहले गर्न सक्नु भएन, अरू काम राम्रो गरेको छ। बालेन शाहको विषयमा त कुरै नगरौँ। अहिलेको हाम्रो यो प्रचण्ड, केपी ओली, माधव नेपाल लगायतका यिनी छन् नि नेताहरू, यिनीहरूको विषयमा तुलना नगरौँ, होइन? बालेन शाहले त हरेक गरिरहेछ नि त अहिले, होइन? बालेन शाहलाई मन पराउनु कारण त अब उसको काम हेरौँ, होइन? हरेकमा अहिले यो हाम्रो बसपार्का हेरौँ न, यो एरियामा हामी पहिला यो 2014-15 हामी आउने बेला कति कचरा हुन्थ्यो भने अहिले पुरै क्लियर छ कि, त्यही पनि लाग्छ मलाई, होइन? तर उसको काम चाहिँ एकदम मनपर्छ मलाई पनि, र उसको बालेन शाहको चाहिँ एकदम काम देखेर पनि मन पराएको जस्तो लाग्छ। बालेन्द्र शाह भन्ने अब भ्रष्टाचार नगर्ने, अरूको कुरा नसुन्ने सच्चा नेता जस्तो लाग्छ। बालेन शाह 81 काठमाडौँमा उत्पत्ति हुनुभयो, यो एकदम काठमाडौँ लगायत देशकै युवाहरूले पनि एउटा उत्साहको रूपमा हेरिरहेका छन्, र उहाँको सोच विचार र धारणा अनुसारको चाहिँ देशव्यापी रूपमा युवाहरूले चाहिँ राजनीतिक जमात जमाएर चाहिँ राजनीतिक दलहरूभित्र बालेन शाहको जस्तै सोच विचार अघि बढाएर लाने हो भने महानगरले जसरी परिवर्तन चाहेको छ त्यस्तै गरी देशले पनि परिवर्तन चाहेको छ र स्वच्छ हुँदै सफा हुँदै जानेछ भन्ने मलाई लाग्छ।